तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएको वर्ष दिन पुग्ने लाग्दा समेत सांगठनिक एकता हुन नसक्नुले विभिन्न टिप्पणी हुन थालेको छ। पार्टी नेतृत्वले एकीकरणमा ध्यान नदिँदा जिम्मेवार नेताहरू नै विभिन्न टीका टिप्पणी गर्न थालेका छन्। शुक्रबार काठमाडौँमा भएको सार्वजनिक कार्यक्रममा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको अभिव्यक्तिले नेकपाको एकीकरण कति जटिल बनेको रहेछ भन्ने स्पष्ट हुन्छ। व्यवस्थित छ, अर्को घटकभित्र कुनै समस्या छँदै छैन भने कहाँ पऱ्यो समस्या? समस्या कहाँ पऱ्यो भन्दाखेरि चाहिँ विधिबाट चल्न नखोज्दा। पार्टी चलाउन विधि र प्रक्रिया आवश्यक रहेको उल्लेख गर्दै निश्चित मापदण्ड नबनाए कसैलाई चित्त बुझाउन नसकिने पार्टी नेता नेपालको तर्क छ। प्रदेशहरूमा इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सहअध्यक्ष चयन गर्दा समेत सिनियरलाई मौका नदिएको भन्दै कार्यदलले केही आधार तय गरेकाले ती आधारमा आधारित भएर पनि छलफल गर्नुपर्ने नेताहरूको भनाइ छ। अवलोकन गरिएन भने कसैलाई चित्त बुझाउन सकेन, चाहे त्यो कुनै एउटा नेता विशेष भन्नुहोस् वा घटक विशेष भन्नुहोस्, त्यसले पनि सबैलाई समेट्न सक्दैन। सबैको निम्ति लागू हुने विधि पार्टीले अवलम्बन गर्नुपर्ने तथा पार्टीभित्र पनि शुद्धिकरण अभियान चलाउनु पर्ने नेताहरूको भनाइ छ। एकताका लागि मापदण्ड निर्धारण गर्न गठन भएको कार्यदलमा विवाद भएपछि जिल्ला कमिटी र जनवर्गीय संगठनको एकतामा थप टिप्पणी तथा कार्यकर्ताहरूमा थप निराशा बढ्न थालेको छ। यत्रो ठुलो उपलब्धि विश्वले हेरिरहेको छ, तर दुःखका साथ भन्नुपर्छ यसको आचरण संस्कृतिको पक्ष हेऱ्यो भने नेपालको कम्युनिस्ट आन्दोलनको आचरण र संस्कृतिको प्रचार भ्रष्टीकृत संस्कृति हो। गठित कार्यदलका बहुमत सदस्यले छुट्टै र संयोजकले छुट्टै प्रतिवेदन सचिवालयमा बुझाएका थिए। नेकपाको सचिवालयमा समेत पछिल्लो समय पार्टीमा छलफलबाट निर्णय हुने प्रक्रिया अवलम्बन नभएको भन्दै असन्तुष्टि चुलिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।